यति बेला कोरोना महामारी बढ्दै जाँदा फेरि यो गण्डकी प्रदेशले स्थापना गरेको सर्वरोग संक्रामक अस्पतालको अवस्था चाहिँ कस्तो छ डाक्टर? यहाँको प्रश्नको लागि चाहिँ धेरै धेरै धन्यवाद। गण्डकी प्रदेशको यो संक्रामक तथा सर्वरोग अस्पताल नेपालको सातवटै प्रदेशहरूमा प्रदेश स्तरीय संक्रामक तथा सर्वरोग अस्पताल विशिष्टीकृत अस्पताल ल्याएर सञ्चालनमा ल्याउने पहिलो प्रदेश हो र यो प्रदेशले यसलाई सञ्चालनमा यही आर्थिक वर्षको सुरुवातदेखि नै श्रावण महिना 2077 सालदेखि सञ्चालनमा ल्याएको हो। सुरुवातदेखि नै यो अस्पतालको बेड क्षमता 50 बेडको रहेको छ र अहिले आएर यो जुन कोरोनाको दोस्रो लहर चलिरहेको छ अहिले बिरामीहरूको एकदमै धेरै बढिरहेको अवस्था छ र हाम्रो बेड पनि अहिले 50 बेडमा हामीले 52 जना बिरामी राखेर उपचार गरिरहेका छौँ अहिले। तर पनि हामीलाई दिनदिनै धेरै फोनहरू आइरहेको छ, बिरामीहरूले बेड पाइरहनु भएको छैन, बिरामीहरूले कतिपय अस्पतालहरूले दिनकै 50-60 हजार रुपियाँ चाहिँ मागिरहेको छ भनेर फोनहरू आइरहेको छ। उहाँहरूलाई चाहिँ हामीले सेवा दिन पाइरहेका छैनौँ, त्यसमा चाहिँ अलिक दुःख लागिरहेछ। अरू प्रदेशहरूमा चाहिँ अस्पतालहरूमा पनि अक्सिजनको अरू सेवा सुविधाको अभाव भन्ने सुन्नमा आएको छ, हाम्रो प्रदेशमा चाहिँ यही अवस्था बढ्दै गयो भने त्यो अभाव सिर्जना हुने अवस्था के छ डाक्टर साहब? हाम्रो प्रदेशमा हामीले अक्सिजनको सिलिन्डरहरू अनि त्यसपछि अनि अक्सिजन प्लान्ट, अक्सिजन कन्सन्ट्रेटर गण्डकी प्रदेशले जिल्ला जिल्लामा अक्सिजनको लागि हाई फ्लोको लागि चाहिने सामग्रीहरू, अक्सिजनको प्लान्टहरू यही आर्थिक वर्षमा धेरै ठाउँहरूमा चाहिँ पुर्याएको छ। त्यसै कारणले गर्दा एक हिसाबको तयारी चाहिँ राम्रो छ। अक्सिजनको हिसाबले पोखरामा हामीसँग अक्सिजनको सिलिन्डरको हिसाबले र क्यापासिटीको हिसाबले मोटामोटी रूपमा प्राइभेट अक्सिजनको चाहिँ उत्पादन गर्ने 2 वटा कम्पनी छन्, उहाँहरूले सक्दो रूपमा उत्पादन गरिरहनु भएको छ। अक्सिजनको कमीको हिसाबले चाहिँ त्यस्तो कमी चाहिँ छैन पोखरामा। बेडको चाहिँ अलिकति समस्या भइरहेको छ, बेड पाउन चाहिँ अलिकति गाह्रो भइरहेको छ। हामीले पनि अहिले हामीले अक्सिजन सिलिन्डरबाट नै दिनको लगभग 30-40 वटा ठुलो सिलिन्डर चाहिँ खपत भइरहेको छ। तर पनि हामीले दिनको 2-3 पटक हामीले अक्सिजनहरू फिल गरेर लिएर आएर अक्सिजनबाट चाहिँ हामीले अक्सिजनबाट दिने सेवाहरू चाहिँ हामीले दिइरहेका छौँ। जस्तै जटिल प्रकारका स्वास्थ्य समस्या नआएका तर सङ्क्रमित मात्रै भएकाहरूलाई चाहिँ हजुरले सुझाव दिनुपर्दा के भनेर सुझाव दिनुहुने डाक्टर साहब? मैले चाहिँ उहाँहरूलाई पहिलो सुझाव चाहिँ मेरो आम नेपाली दाजुभाइ दिदीबहिनीलाई के रहन्छ भने हामीले अब अत्यावश्यक काम बाहेक घर बाहिर निस्कने अवस्था छैन र अत्यावश्यक काम परेर घर बाहिर निस्कने अवस्था भयो भने हामीले कम्तीमा राम्रो खालको 2 मास्क चाहिँ लगाउनु पर्ने अवस्था छ अहिले पनि। र अर्को कुरा चाहिँ के भने यहाँहरूले ख्याल गर्नै पर्ने चाहिँ ज्वरो बढिरहेको छ, 1-2 दिनभन्दा बढी ज्वरो चाहिँ लागिरहेको छ, खोकी पनि बढिरहेको छ। त्यस्तो अवस्था भयो भने चाहिँ अस्पतालमा तुरुन्तै सम्पर्क राख्नुपर्छ र अस्पतालहरूमा गइसकेपछि पनि उहाँहरूले चाहिँ आकस्मिक सेवा चाहिँ पहिलो प्राथमिकता हो, त्यसै कारणले उहाँहरूले त्यो पाउनै पर्छ। त्यसपछि अब बेडको व्यवस्थापन गरेर उहाँलाई लामो समय 10 दिनसम्म कहाँ राखेर उपचार गर्ने भन्ने कुरा चाहिँ पछि हो र पहिलो प्राथमिकता भने उहाँलाई अक्सिजनको कमी छ भने अक्सिजन दिन सुरु गरिहाल्नुपर्छ। त्यो चाहिँ सबै अस्पतालहरूले गर्नुपर्ने मेरो चाहिँ अनुरोध छ। अहिले यो बेडको क्षमता चाहिँ एकदमै लिमिट हुँदै गइसकेपछि हामीले अब गम्भीर रोगका बिरामीहरू को हुनुहुन्छ उहाँहरूलाई मध्येमा कसलाई बचाउन सकिन्छ प्रायोरिटाइज गरेर चाहिँ अब हामीले बिरामीहरूलाई चाहिँ उपचार दिनुपर्ने अवस्था छ। कर्मचारीको अवस्था चाहिँ के छ यहाँ? स्वास्थ्य कर्मीहरूको अवस्था हामीलाई चाहिने जति छ डक्सा छैन? अब यहाँले राम्रो प्रश्न गर्नुभयो। हामीले 50 बेडको अस्पताल चलाइरहेको भए पनि हाम्रो क्षमता चाहिँ त्यति 50 बेडै चलाउने अवस्था चाहिँ हाम्रो होइन। तर पनि हाम्रो यो महामारीमा हाम्रो पनि अब स्वास्थ्य कर्मी, डक्टर, नर्स सबैको चाहिँ योगदान के त भन्दा हामीले सक्दो गर्ने हामी एकदमै हाम्रो जनशक्तिको अभाव हुँदाहुँदै पनि हामीले फुल क्षमतामा अस्पताल चलाइरहेका छौँ। हामीसँग स्टाफ नर्स जम्मा 6 जना मात्रै हुनुहुन्छ, तर पनि हामीले 24 घन्टा इमर्जेन्सी पनि चलाइरहेका छौँ, आइसोलेसन वार्ड पनि चलाइरहेका छौँ, होइन एकदम गम्भीर रोगको जति बेला पनि सेवा दिनुपर्ने, स्वास्थ्य सेवा दिनुपर्ने बिरामीहरू हुनुहुन्छ। अनि हामीले हाम्रो क्षमताभन्दा धेरै माथि गएर काम गरिरहेका छौँ। हाम्रो विशेष गरेर नर्सिङ टिम
पहिला त्यस्तो कडा खालको गम्भीर खालको पहिलाको स्टेजमा चाहिँ यो अस्पताल सुरु सुरुको यो प्रदेश सरकारले लिएपछि यो अस्पतालले गम्भीर खालको रोगीहरूलाई राखेर उपचार गरिरहेको अवस्था थियो। त्यस्तो गम्भीर खालको रोगीहरूलाई राख्न सक्ने अवस्थामा पनि थिएन। तर बिस्तारै हामीले मङ्सिर क्रुसदेखि चाहिँ हाम्रो अक्सिजनको पाइपलाइनको सिस्टमहरू होइन केन्द्रीकृत गरेर त्यसपछि अनि प्रयोगशालाहरू सबैमा चाहिँ हामीले स्तरोन्नति गरेर यसलाई चाहिँ अलिकति गम्भीर खालको मध्यम जटिल खालका रोगीहरूलाई पनि राख्न सक्ने खालको हिसाबले चाहिँ हामीले सुरु गऱ्यौँ। र अहिले चाहिँ हामीले सार्वजनिक विकास मन्त्रालय प्रदेश सरकारसँग समन्वय गरेर हामीलाई नर्सिङ टिमको लागि एकदम आवश्यकता छ भने चाहिँ उहाँहरूले अस्थायी दरबन्दी स्वीकृत गरेर 16 वटाको लागि चाहिँ पठाउनु भएको छ। त्यो हामी अहिले भर्ना प्रक्रियामा छौँ अनि उहाँहरू आएपछि थप अझै हाम्रो सेवा चाहिँ अझै राम्रो हुँदै जान्छ भन्ने आशा गरेका छु। अब हामीले कार्यालय सहयोगीको पनि एकदमै सर्टेज छ अनि उहाँहरूलाई पनि हामीले फुलफिल गर्ने भनेर 5 वटा अस्थायी दरबन्दी चाहिँ स्वीकृत भएको छ भने हामी अझै यसको क्षमता पनि सुधार गर्दै गएका छौँ, यसको विस्तार गर्दै गएका छौँ। यहाँबाट दिने सेवालाई पनि अझै राम्रो कसरी गर्न सकिन्छ भनेर त्यहाँ पनि फोकस गरिरहेका छौँ। जस्तो बिरामीको प्रकृतिको कुरा त्यहाँ जोडेको थियौँ, जस्तो पहिला जो अहिले गुमा अवस्था जस्तो कस्तो छ, कति कति उमेरको हुनुहुन्छ उहाँ? अहिले त हामी कहाँ हुनुभएको 17 वर्षको बिरामीदेखि लिएर 86 वर्षको बिरामीसम्म हुनुहुन्छ। पहिलाको हिसाबले त अलिकति 50-60 वर्षभन्दा बढी उमेरका बिरामीहरूलाई हामीले भर्ना गरेर राखिरहेका थियौँ भने अहिले युवाहरूमा पनि कडा खालको निमोनिया लागेको, अक्सिजन चाहिने, त्यस्तो खालको कडा खालको जटिल खालको रोगहरू चाहिँ देखा परिरहेको छ। हस् डाक्टर साहब, धन्यवाद।